नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। खुद्रा बजारमा चिनीको मूल्य किलोमै 20 रुपैयाँले महँगियो। चिनी उत्पादकले बजारमा अभाव सिर्जना गरी सीमित व्यापारीहरूले मनपरी मूल्य बढाउँदा पनि सरकारी निकाय मौन। बजारमा उद्योगबाट चिनी 81 रुपैयाँ किलोमा बिक्री भइरहेको चिनी उद्योग संघको दाबी। सरकार कांग्रेसको एकलौटी नभएकाले चाहे अनुसार धेरै काम गर्न सक्ने अवस्था नरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। श्रमिकहरूको हक अधिकारको सुरक्षा र उनीहरूका लागि आवश्यक सुविधा उपलब्ध गराउन सरकार दृढ संकल्पित रहेको उल्लेख। नेवी संघको पूर्ण कार्यसमिति असार महिनाभरमा गठन हुने प्रधानमन्त्री तथा कांग्रेस सभापति देउवाको वचन। विधान अनुसार अथवा नेताहरूको सहमतिमा जुन प्रकृतिको भए पनि कार्यसमितिलाई पूर्णता प्रदान गर्न नेवी संघको माग। कृषकहरूलाई मल उपलब्ध गराउन सभामुख अग्नि सापकोटाको सरकारलाई रुलिङ। खेतीको समयमा मल उपलब्ध नभएको प्रति आफ्नो ध्यानाकर्षण भएको बताउँदै किसानलाई यथाशीघ्र मल उपलब्ध हुने गरी व्यवस्थापन गर्न सरकारलाई निर्देशन। प्रधानमन्त्री देउवाको आसन्न अमेरिका भ्रमणबारे सदनलाई जानकारी गराउन एमालेको माग। सत्ता पक्षको एउटा घटकको प्रमुख सचेतकले प्रधानमन्त्रीको अमेरिका भ्रमण रद्द गरियोस् भन्ने तहसम्म प्रश्न उठाउनु सामान्य नभएको प्रदीप गेवालीको तर्क। सरकारले एमसीसी पारित गरेकै कारण नेपालमा आर्थिक संकट बढेर गएको र महँगी पनि बढेको नेमखिपा सांसद प्रेम सुवालको दाबी। देउवाको कूटनीतिक असफलताको कारण नेपालले महँगोमा इन्धन तथा एलपी ग्यास आयात गर्नु परेको भन्दै आक्रोश व्यक्त। 24 लाख कोभिड खोप हराएको बारे जवाफ दिन एमाले सांसद खगराज अधिकारीको सरकारसँग माग। सरकारले कमिसन लिएको आशंका। आफू स्वास्थ्य मन्त्री हुँदा एचआईभी एड्सदेखि क्यान्सरसम्मका 139 औषधि निशुल्क उपलब्ध गराउने व्यवस्था गरेको बारे भ्रम नछर्न चेतावनी। स्वास्थ्य बीमा कार्यक्रमलाई बीमा कम्पनी मार्फत परिचालन गर्ने व्यवस्था तत्काल हटाउन माओवादी सांसद शक्ति बहादुर बस्नेतको माग। स्वास्थ्य बीमा कार्यक्रमलाई आधारभूत स्वास्थ्य सेवासँग जोडेर नहेर्न पनि सरकारलाई सचेत। गाँजा बेचेर राष्ट्रको वैदेशिक ऋण 2 वर्षभित्रै तिर्न सकिने एमाले सांसद शेरबहादुर तामाङको दाबी। गाँजाबाट बनेको औषधि नपाएर एड्स लागेका व्यक्तिहरू आमरण अनसन बस्न लागेको भन्दै गाँजाबाट बन्ने औषधिबाट प्राणघातक रोगहरूको उपचार गर्न सक्ने जिकिर। शहरी विकास मन्त्रालयको बजेटमा आफ्नो जिल्लाको योजना नपरेकोमा हुम्लाकी सांसद रंगमती शाही आक्रोशित। वीर अस्पताल र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा दुर्गमका बिरामीको अपरेसनका लागि कोटा तोक्न माग। विगतमा केपी ओलीले संसद नै विघटन गरेर उपलब्धि समाप्त पार्न खोजेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। सबै उपलब्धि रक्षाको लागि आगामी चुनावमा समेत गठबन्धनको विकल्प नभएको भन्दै मेहनत गरी चुनावी तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन। प्रस्तावित क्षेत्रभन्दा केही वरपर सारेर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने प्रधानमन्त्री शेरबहादुर देउवाको दाबी। सर्वोच्चले विमानस्थल निर्माण सम्बन्धी सरकारका सबै निर्णय बदल गरिदिएको र परमादेशको संक्षिप्त वा पूर्ण पाठ आइ नसकेकाले अन्योल भने कायमै। करिब 8 महिनाको छोटो समयमा आफ्नो पार्टीले प्राप्त गरेको सफलतालाई सकारात्मक रूपमा लिनुपर्ने एकीकृत समाजवादी नेता झलनाथ खनालको भनाई। विद्रोहबाट गठन गरेको पार्टी अहिले राष्ट्रव्यापी बन्न सफल भएको दाबी। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भनेर नउफ्रिन मन्त्रीहरूलाई पर्यटन मन्त्री प्रेम आलेको चेतावनी। 26 करोड बजेटले विमानस्थल नबन्ने दाबी। 1 खर्ब 20 अर्ब रुपैयाँको अनुमान गरिएको भन्दै दाँत फुकालेर विमानस्थलको निर्माण गर्न नसकिने जिकिर। देशभरका सबै तहका अदालतमा कार्यरत न्यायाधीशहरूमाथि छानबिन गर्न पूर्व न्यायाधीश फोरम नेपालको माग। न्यायपालिका सुधारका लागि प्रस्ताव पेश गर्दै सबै न्यायाधीशमाथि छानबिन गरेर योग्यलाई मात्र पुनर्नियुक्ति दिनुपर्ने उल्लेख। लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 79-80 को नीति कार्यक्रम बहुमतले पारित। असार 1 गते बजेट भाषण। राजनीतिक मतभेद र राजनीतिक विचार दृष्टिकोण फरक भए पनि लुम्बिनीको विकासमा एकताबद्ध भएर अघि बढ्न मुख्यमन्त्री कुलप्रसाद केसीको आग्रह। प्रदेश सरकारले ल्याएको नीति कार्यक्रम पारित। ढङ्ग पुर्याए 10 सिटको दलले पनि मुख्यमन्त्री बन्न सक्ने मुख्यमन्त्री राजेन्द्र राईको भनाई। सिरदन राईप्रति लक्षित गर्दै सरकारमा बसुन्जेल केही नगर्ने नयाँ आएकोलाई अनावश्यक आरोप लगाएको गुनासो। काठमाडौँ महानगरभित्रको फोहोरको समस्या नआओस् भन्नका लागि कांग्रेस महामन्त्री गगन थापाले दिए 6 बुँदे सुझाव। सिस्टोल बन्सरी डाँडाका बासिन्दासँग फोहोर विसर्जनका सम्बन्धमा फेरि सम्झौता गर्नुपर्ने अवस्था नआओस् भन्नेमा थापाको जोड। काठमाडौँका मेयर बालेन्द्र शाह स्थलगत अनुगमनमा जाँदा आफूहरूसँग समन्वय नगरेको सम्बन्धित वडाका वडाध्यक्षहरूको गुनासो। अबदेखि जानकारी गराउने मेयर शाहको प्रतिबद्धता। शनिबारको दिन भएकाले दुःख नदिने भनेर खबर नगरेको प्रष्टीकरण। ग्रासरुटदेखि नै क्रिकेटको विकासका लागि सहयोग गर्न काठमाडौँका मेयर बालेन्द्र शाह सकारात्मक। कार्यपालिका बैठकमा सडकमै भल बग्ने समस्याको समाधानका लागि हरेक घरमा 5 फिटको सोकपिट र हरेक वडामा रिजर्भ बोरिङ राख्ने शाहको प्रस्ताव।
राष्ट्रिय जनता पार्टी लोकतान्त्रिक जनता समाजवादी पार्टी जसपा नेपालमा विलय। मधेसमा सशक्त पार्टीको आवश्यकता रहेकाले जसपासँग एकता गरेको राजपा लोकतान्त्रिक अध्यक्ष रितेश सिंहको भनाई। नेपालमा आज 3400 बढीमा गरिएको परीक्षणमा थप 19 जनामा कोरोना संक्रमण पुष्टि। आजै 12 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 106 जना सक्रिय संक्रमित। त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालयमा करिब 5 महिना अघि लागेको ताला आइतबारदेखि खुल्यो। विश्वविद्यालयको वार्ता समिति र आंशिक प्राध्यापक केन्द्रीय संघर्ष समिति बीच 6 बुँदे सहमति। बैतडीमा नागरिकता प्रमाणपत्रमा जन्ममिति बढाएर केही मानिसहरूले सामाजिक सुरक्षा भत्ता लिने गरेको खुलासा। जन्ममिति सच्याएर भत्ता लिने 14 जनामाथि कारबाही र जरिवाना हुने। अहिलेसम्म लिएको रकमको दोब्बर असुल उपरसहित थप कारबाही हुने। आज बाल श्रम विरुद्धको दिवस विश्वभर सचेतना जगाउने उद्देश्यले मनाइयो। बाल श्रम रोक्ने प्रयास भइरहे पनि त्यो अझै पर्याप्त देखिएन। अहिले पनि 1.5 लाख बढी बालबालिका घरेलु श्रमिकका रूपमा कार्यरत। भारतबाट अछाम फर्किएका चौर पार्टीका अन्दाजी 32 वर्षीय धनबहादुर शाहको कैलालीमा शंकास्पद मृत्यु। शाहसँगै घर फर्किएका 3 जना प्रहरी नियन्त्रणमा। भारतबाट गरगहना र नगद चोरी गरेर ल्याएको र भागभण्डामा कुरा नमिलेपछि हत्या गरेको आफन्तको दावी। मकवानपुरको हेटौडा उपमहानगरमा गैराती ग्यास बुलेट र मोटरसाइकल दुर्घटना हुँदा बाबु छोरीको मृत्यु। बुलेट चालक पक्राउ। थप अनुसन्धान जारी। सार्वजनिक शौचालय प्रयोग गर्न दिए बापत कसैलाई पनि कर छुट दिन नसकिने, बरु सरसफाई सामग्री दिन सकिने काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको भनाई। काठमाडौँमा 10 स्मार्ट सार्वजनिक शौचालय बनाउने काम छिट्टै सुरु हुने उल्लेख। तनहुँको ब्यास नगरपालिकाले गरेको 18 जना कर्मचारीको बडुवा लोकसेवा आयोगद्वारा बदर। कर्मचारीको सेवा शर्त सम्बन्धी ऐन बनाउँदा परामर्श नलिई बडुवा गरेको भन्दै बडुवा बदर गरेसँगै कर्मचारीहरू पहिलाकै पदमा घटुवा। विदेशबाट जजिरा एयरलाइन्स मार्फत आएका प्रकाश दनुवार, भूमा कुमार माझी र सरोज मेची सुनसहित त्रिभुवन विमानस्थलबाट पक्राउ। पक्राउ परेकाहरूको साथबाट पाइन्टको भित्री भागमा लुकाएको 260 ग्राम सुन बरामद। गत आइतबार नेपालमा प्रदेश 1 हुँदै भित्रिएको मनसुनी वायु हाल पश्चिमी क्षेत्रतर्फ सर्न थालेको मौसमविदको भनाई। आज पनि प्रदेश 1 मध्य प्रदेशका धेरै ठाउँ तथा बागमती, गण्डकी र कर्णाली प्रदेशका केही ठाउँमा वर्षा हुने। मनसुन प्रभाव विस्तार हुँदै गएर सघन वर्षा भइरहेपछि जिल्लाको सुदूर उत्तरवर्ती चुरे काजका बासिन्दामा त्रास बढ्यो। अब आफ्नो प्राथमिकतामा खुल्सी गल्छी व्यवस्थापन र सघन वृक्षारोपण रहेको बर्दिवासका नवनिर्वाचित नगर प्रमुख प्रहलाद छेत्रीको भनाई। वैदेशिक रोजगारीमा गएका नेपालीले पठाएको रकमबाट ग्रामीण अर्थतन्त्र सुधारमा टेवा पुगेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। रेमिटेन्सको ठूलो रकम उपभोगमा खर्च भइरहेको र आउँदा दिनमा ठूला पूर्वाधारमा लगानी केन्द्रित गर्नुपर्ने खाँचो रहेकोमा जोड। दाङको प्राङ्गारिक मल उत्पादन गर्ने उद्योग रकम अभावले बन्द। नयाँ मेसिन थप्ने तयारी भए पनि लगानी जुटाउन समस्या भएको उद्योग सञ्चालकको गुनासो। रासायनिक मल नपाएर हैरान किसानले प्राङ्गारिक मल समेत नपाउँदा थप समस्या। पोखराको बिरौटा सबस्टेशनको अवरोध हटाइदिन विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको आग्रह। निर्माण तत्काल अगाडि बढाउन नसकिए अहिलेको क्षमताले नधानेर बाध्यात्मक लोड सेडिङ गर्नुपर्ने अवस्था आउने दावी। लमजुङमा सञ्चालित 70 मेगावाटको मध्य मर्स्याङदी, 50 मेगावाटको माथिल्लो मर्स्याङदी, 30 मेगावाटको न्यायाधि जलविद्युत गृहबाट आज विद्युत उत्पादन नहुने। प्राधिकरणले वैकल्पिक व्यवस्था गरी उपभोक्तालाई विद्युत आपूर्ति गर्ने। सुनको भाव आज तोलामा एकै दिन 1500 रुपियाँले बढेर प्रति तोला 79,200 रुपियाँ निर्धारण। आज चाँदीको भाव पनि तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1280 रुपियाँमा कारोबार। वाणिज्य ब्याङ्कहरूबीच आगामी असारमा पनि ब्याज दर नबढाउने प्रारम्भिक सहमति। असारमा पनि ब्याज दर नबढेमा यसरी ब्याङ्कहरूको मुद्दती निक्षेपमा स्थिर ब्याज दर कायम भएको यो चौथो महिना हुने। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक 1 दिवसीय श्रृङ्खलामा नेपालले अन्तिम 2 बलमा 2 विकेट लिएपछि अमेरिकासँगको खेल रोमाञ्चक बराबरीमा रोकियो। नेपालले तेस्रो खेलमा फेरि ओमानसँग जेठ 31 गते र अन्तिम खेल अमेरिकासँग असार 1 गते खेल्ने। एफसी एसियन कप छनौटमा नेपाल कुवेतसँग 4-1 गोलले पराजित। छनौट अन्तर्गत नेपालले अन्तिम खेल पर्सि जेठ 31 गते इन्डोनेसियासँग खेल्ने। अचेत हुँदै मैदानमा ढलेका नेपालका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीको स्वास्थ्य अवस्था सामान्य। फ्रान्सेली प्रशिक्षक जिनेदिन जिदान 3 वर्षका लागि फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पीएससीको प्रशिक्षक बन्न सहमत। यो महिनाभर सम्झौतामा हस्ताक्षर नहुने र यसको औपचारिक घोषणा पनि नगरिने उल्लेख। अमेरिकामा बन्दुक आक्रमणका घटना बढ्दै गएपछि व्यक्तिले बन्दुक राख्न पाउने कानुनी आधारमा कडाई गर्न मागसहित देशव्यापी प्रदर्शन। बाइडेनको पनि प्रदर्शनमा समर्थन। व्यक्तिगत बन्दुक राख्ने अधिकार कटौती सम्बन्धी विधेयक पास गर्न बाइडेनको आह्वान। युक्रेनको पूर्वी शहर सेभेरोडोनेट्स शहरमा भीषण रुसी आक्रमण जारी। सर्वसाधारण रहेको अजोत रासायनिक कारखानामा पनि आक्रमण गर्दा कम्तीमा 800 जना फसेको र रुसी फौजले बाहिर निस्कन नदिएको युक्रेनी अधिकारीहरूको दावी।
सेभेरोडोनेट्स्कको अधिकांश भूभाग नियन्त्रणमा लिएको रुसी फौजले नजिकै रहेको अर्को शहर स्लोभियान्स्कमा पनि थाल्यो आक्रमण। आत्मसमर्पण नगर्ने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको अडान। युक्रेनको हवाई हमलामा पुटिनको निजी सेनाको बेस ध्वस्त। लुहान्स्कमा वाग्नर समूहका 300 लडाकु मारिएको आशंका। युक्रेनका रक्षा मन्त्री ओलेक्सी रेनिको बेलायत भ्रमणमा रुससँग संघर्ष गर्नका लागि थप शक्तिशाली हतियार माग। रुसी कब्जामा रहेको शहर खेर्सनमा पहिलो रुसी पासपोर्ट 23 युक्रेनीहरूलाई हस्तान्तरण। खेर्सनका बासिन्दालाई लिएका ऋण रुसले गर्यो माफ। पक्राउ परेका 3 भाडाका सैनिकमाथि गोली चलाउन रुस समर्थित अदालतको आदेश। 1 महिना पुनरावेदनको समय। युक्रेनी सेनाले लामो दूरीको आर्टिलरी प्रणालीको अभाव खेपिरहेको सेनाका कमान्डरको खुलासा। युक्रेनसँग रहेको सोभियतकालीन हतियार सकियो। पश्चिमी आपूर्तिमा पूर्णतया निर्भर। मारिउपोलमा हैजा महामारीको जोखिम रहेको चेतावनी। पानीमा ढल मिसिएको आशंका। माइकोलाइभका गोदामहरूमा भण्डारण गरिएका 3 लाख टन अन्न रसियाको गोलीबारीबाट नष्ट। अमेरिकामाथि अपहरणको शैलीमा एसिया प्रशान्त क्षेत्रका देशहरूबाट आफ्नो पक्षमा समर्थन जुटाउन खोजेको चीनको आरोप। अमेरिकी रक्षा मन्त्रीको अभिव्यक्ति इन्डो पेसिफिक रणनीति द्वन्द्व र टक्कर सिर्जना गर्ने रणनीति भएको चीनको टिप्पणी। र श्रीलङ्काले अर्को महिनादेखि इन्धनमा साप्ताहिक कोटा छुट्याउने। अब सबै ग्राहकको नाम पेट्रोल पम्पमा दर्ता गरेर साप्ताहिक कोटा अनुसार मात्र उपलब्ध गराइने। कस्ता ग्राहकलाई कति उपलब्ध गराउने भन्नेबारे छलफल जारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।